आज हामी बीओडी सँग रिलेटेड को प्रब्लम सोल्व गर्छौं. क्वेशन छ, द बीओडी अफ दिस सीओ इज इन्क्युबेटेड फर 3 डेज एट 27 डिग्री सेन्टिग्रेड, व्हाट मेजर्ड 110 एमजी पर लिटर, क्याल्कुलेट द अल्टिमेट बीओडी एन्ड बीओडी 5 एट 20 डिग्री सेन्टिग्रेड भन्यो. र हामीलाई के को भ्यालु भनेको दियो, 0.23 पर डे दियो बेस ई भएको बेलामा. हैन, अब हामीले बीओडी सँग रिलेटेड रहेको प्रब्लम सोल्व गर्नको लागि हामीले जम्मा दुईवटा फर्मुला याद भए हुन्छ. एउटा फर्मुला हाम्रो सिम्पली के भन्छ भन्दाखेरि एलटी भनेको एल नट 1 माइनस 10 टु दी पावर माइनस के इन्टु टी, र अर्को भनेको हाम्रो केटी भनेको सिम्पली हाम्रो के हुन्छ भन्दाखेरि के 20 1.047 को पावर हाम्रो के हुन्छ भन्दाखेरि टी माइनस के हुन्छ 20 हुन्छ. सो यदि तपाईँले यो दुईवटा फर्मुला याद छ भने तपाईँले बिओडीसँग आउने हरेक न्युमेरिकल सल्भ गर्न सक्नुहुन्छ. जहाँ हाम्रो यो एलटी भनेको के हो, एलटी भनेको हामीलाई चाहिएको बिओडी होइन, एलनट भनेको हाम्रो अल्टिमेट बिओडी भयो, र हाम्रो के भनेको सिम्पली के हो, के भनेको हाम्रो डिअक्सिजेसन फ्याक्टर हो होइन, र हाम्रो के 20 को भ्यालु भनेको चाहिँ हामीले क्वेसनमा दिएन भने 0.1 पर डे हुन्छ यदि हाम्रो बेस 10 छ भने, र हाम्रो के 20 इज्कल टु के हुन्छ हाम्रो 0.23 पर डे हुन्छ यदि हाम्रो बेस चाहिँ के छ भने ई छ भने. अब हामीले क्वेसनमा बेस ई दियो भने हामीले यसलाई बेस 10 मा चेन्ज गरेर हामीले सिम्पली के गर्छौँ भन्दाखेरि हाम्रो के 20 बेस ई अपन हामीले 2.303 गऱ्यो भने हाम्रो केसमा जान्छ भनेको के 20 केसमा जान्छ हाम्रो बेस 10 मा जान्छ होइन. सो हामी यसरी के गर्छौँ, यो प्रब्लम चाहिँ हामी के गर्छौँ सल्भ गर्छौँ. अब यसको मैले सोल्युसनमा हेऱ्यो भने बिओडी फर 3 डेज एट 27 डिग्री सेन्टिग्रेड भने हामीले कति देखायो, यसलाई हामी बिओडी हामी डेलाई तलपट्टि लेख्छौँ हामी र टेम्परेचर हामी माथिपट्टि लेख्छौँ. त्यो भनेको हाम्रो के हुने, बिओडी 327 हुने भयो, इजकल टु हामीलाई कति देखायो 110 एमजी पर लिटर दिएको छ, र हाम्रो के बेसी भनेको दिएको क्वेसनमा 0.23 पर डे दिइरहेको छ. अब हाम्रो क्वेसनले के भनेको छ, क्वेसनले हामीलाई बिओडी भनेको हाम्रो अल्टिमेट बिओडी भनेको हामीलाई एलनटको भ्यालु फाइन गरेर भनेको छ, र अर्को भनेको हामीले के सोधेको छ क्वेसनले हामीलाई बिओडी हाम्रो एट 20 डिग्री सेन्टिग्रेडमा 5 दिनको लागि निकाल भनेको छ होइन. यो भनेको हाम्रो बिओडी 520 चाहिँ हामीले क्वेसनले निकाल भनेको छ. अब यसको सोल्युसनको लागि हामीलाई थाहा छ हाम्रो एलटी भनेको सिम्पली के हुन्छ, एलनट 1 - 10^2 माइनस के इन्टु टी हुन्छ होइन. सो हाम्रो बिओडी 327 भनेको हाम्रो सिम्पली के हुनु भयो, एलनट 1 - 10^2 माइनस के हुनु भयो हाम्रो के 27 इन्टु 3 हुनु भयो. अब हामीलाई के चाहियो, के 27 को भ्यालु चाहियो. अब के 27 को भ्यालु भनेको सिम्पली हाम्रो घर आउँछ हाम्रो केटी भनेको फेरि के हुन्छ, के 21.047 को पावर टी माइनस 20 हुन्छ. अब हाम्रो क्वेसनमा के 20 भनेको हामीलाई बेस ईमा दिइरहेको छ, यसलाई बेस 10 मा युज गर्नुपर्छ होइन. सो हाम्रो के 20 भनेको सिम्पली के हुनु भयो, 0.23/2.303 यो भनेको हामीलाई कति आयो, 0.0998 पर डे आयो. सो हामीले सिम्पली अब के 27 निकाल्यो भने सिम्पली यो भनेको हाम्रो के हुनुभयो, 0.0998 × 1.047 को पावर के हुनुभयो हाम्रो 7 हुने भयो, भनेको 27 - 20 गर्दाखेरि हाम्रो के हुनुभयो 7 हुने भयो. यो भनेको हाम्रो कति आयो, 0.1377 पर डे आयो. अब हाम्रो बिओडी 327 भनेको कति दिएको छ, 110 दिइरहेको छ, इजकल टु एलनट 1 - 10^-0.1377 × 3 हुने भयो. सो हाम्रो एलनट भनेको सिम्पली के हुनुभयो हाम्रो 110/1 - 10^2 - 0.1337 × 3 हुने भयो. यो भनेको हाम्रो कति आयो, 179.234 एमजी पर लिटर चाहिँ हाम्रो के आयो, एलनटको भ्यालु आयो. भनेको हाम्रो अल्टिमेट बिओडी भनेको कति आयो, 179.234 चाहिँ हाम्रो के आयो, एलनटको भ्यालु, वा सिम्पली भनौँ हाम्रो अल्टिमेट बिओडीको भ्यालु आयो. त्यस्तै अब हाम्रो क्वेसनले के सोधिरहेको छ, बिओडी 520 सोधिरहेको छ, भनेको हाम्रो बिओडी एट 5 डेज एट 20 डिग्री सेन्टिग्रेड सोधिरहेको छ. अब हाम्रो एलटी भनेको सिम्पली के हुन्छ, एलनट 1 - 10^2 - k × t हुन्छ होइन. अब हाम्रो टी भनेको 5 डेज भइहाल्यो, के 20 भनेको हाम्रो कति छ, 0.0998 छँदैछ, हाम्रो एलनट भनेको छ 179.234 छँदैछ. सो हाम्रो सिम्पली बिओडी 520 भनेको हाम्रो सिम्पली के आउने भयो, 179.234 × 1 - 10^2 - 0.0998 × 5 यो भनेको हाम्रो कति आयो, 122.42 एमजी पर लिटर आयो. यसरी चाहिँ हामी के गर्छौँ, यो प्रब्लम चाहिँ सल्भ गर्छौँ.